1914 इग्मोर लर्दा पाको महिले तोकमा सेवा रविंद्र छक्के बजाउँदै छु 1914 युद्ध लर्दा पाको महिले तोकमा झन्नै महिले दुश्मन काटो चारखाएको झोकमा देउराले भनेछ ढुङ्गाको डर्केलाई मान्छौ ढुङ्गाको कार्दिउँला फरु जम्मै सेवा रहौ। अब यो जुङ्गा भनेपछि त म बा त पुरै अघिदेखि घुरेर हेर्दैछौ कि हौ तिम्रो जुङ्गा काट्ने भनेको मेरो काट्ने भनेको लाख के तालको मान्छे हौ हौ तिमी धेरै जान्दिनौ हौ न म आफै डराएर उ गरेर आएछु नि बेकारमा बासो भएर धेरै नबोले त भूमिका गिरीको गाउने पालो छ हौ लु ठिकै छ कि अब 1914 इमानी चित्र प्रेस्टिज भएको लाउरे आइसकेपछि एकैछिनपछि फेरि नाच्नुपर्छ हौ त्यतिन्जेलसम्म चाहिँ राम्रोसँग बस्ती गर्नु हौ अहिले चाहिँ जान्छु लु सेवारो हिन्दीले पनि हाम्रो चोर्या छ कि छैन भनेको त्यो हनी सिंह भन्नेले हाम्रो नेपालबाट ऱ्याप चोर्याएर छ कसरी कसरी भन्ने कुरा ध्यान दिनु हाम्रो गाउँमा मान्छे बिरामी भयो भने धामी कहाँ फुक्न लान्छ कि लाँदैन ओ हेलो बोलौँ न हौ त्यसका बाजे कता टुवा परेर छ म यहाँ कसलाई अँगाले मारेको हात तल झारेर त्यसका बाजे म यहाँ हँसाएको बेला जाऊ परेर पुरै अँगाले मारेर बसी चिनेछ हौ गरेर त्यसका बाजे घरमा त्यसको पनि त बुढी हो हात तल झारे तल ए केटी नै पो रहेछ नि त्यसको बाजे म त केटा भनेको केटी नै रहेछ अहिले फेरि को केटा को केटी चिनिँदैन केटीले पनि कटुला हुन्छ कपाल काँडा हुन्छ केटाले कपाल पाला हुन्छ मुन्द्रेला हुन्छ कुन केटा कुन केटी त्यसको बाजे छुट्याउने गाह्रो हुन्छ क्या त्यही भएर यो गीतको कुरा गरिरहेको थिएँ मैले गाउँघरमा मान्छे बिरामी भएर लिएर गयो भने धामीले कसरी पुग्छ टक्क नारी समाउँछ लागल भएर छ तपाईँको छोरोलाई अनि ढ्याङ्ग्रो खोजेर अनि लागल हटाउनलाई सुरु हुन्छ यहाँबाट अनि धामी बस्न थाल्छ हेर बाबु तल्लै खोल्ला खोल्ला हिन्दी कालो भूत लाग्यो रछ हेर अनि त ल्याइ मनमा के लागेको छ फटाफट भनिदिनु के चाहिने हो फेरि हेर बाबु तल्लै खोल्ला खोल्ला हिँड्ने भूत लागे रछ रातो भाले कालो पति चाहिन्छ फुको बिरामी चट्टै भयो हनी सिंह नेपाल आएको त्यस्तो धामी बसे बेला देखेछ त्यसले अनि इन्डिया गयो अनि यसो टिडिक लायो उसले त पुरै ऱ्याप बनाइदियो कस्तो हनी सिंहले इन्डियामा एक बड्का भड्का दुई बड्का रोस्का नाम मेरो हनी सिंगम हनी सिंगम ठ्याक्कै मिल्छ कि मिल्दैन मिल्छ कि मिल्दैन भन्नुहोस् त अनि नेपालीले छोड्यायो भने त्यो हनी सिंहलाई गाली गर्नको लागि एकचोटि ताली बजाउने जोड्दा कति आरोप लाग्छ त हामीले ठ्याक्कै मिल्छ नि अनि नेपालले फेरि नेपालले पनि गर्नु पऱ्यो नेपालीको ऱ्याप बनाउने स्टाइल कस्तो राम्रो गीत र बिगारेर ऱ्याप बनाउने एउटा अन्जु पन्तको छ क्या राम्रो गीत न बिर्से तिमीलाई न पाए तिमीलाई न बिर्से तिमीलाई न पाए तिमीलाई बिनार्थ दिलमा सजाए तिमीलाई यस्तो राम्रो गीतलाई ऱ्याप कसरी बनाउनु थाहा छ गाउने स्टाइल नदिस तिमीलाई न पाए तिमीलाई ए बिना अर्थ दिलमा हो सजाए तिमी यो नबिर्स तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई यो सकलक बङ पुरै भ्याकुरले माटो हुने जस्तो के भयो यस्तो नि गीत हुन्छ ऱ्यापै ऱ्यापको जमाना डान्सको त पुरै नगरौँ अचेल अचेल खुट्टाले टेकेर नाच्दै टाउकोले टेकेर पुरा यस्तो हानिरहेको हुन्छ खुट्टा बजारतिर गरे ऱ्याप जमाना मलाई त यस्तो शङ्का लाग्नु थाल्यो भोलि पर्सि हाम्रो छोराछोरी जन्मिँदा ऱ्याप हान्दै जन्मेला नि टेन्सन यो मेरो बाउ खोइ यो मेरो आमा खोइ भन्दै जन्मिने भेट छैन ऱ्यापको प्रभाव पर्यो भने त्यस्तो हुन्छ दिएमा पनि ऱ्याप प्रभाव पर्दै भने भोलि पर्सि भात खानेलाई नि आमालाई बोलाउने ऱ्याप परे बनाउ बोलाउनु यो आमा भात खान आऊ यो बाउ गाई चराउन जाऊ ऱ्याप स्कुलमा मास्टरले कसरी पढाउने ऱ्याप पढ यो कपुरीको भन यो खरायोको भन यस्तो टाइपले ऱ्याप हो
सर सिकिराख्नु काम लाग्छ भनेपछि ऱ्याप बनाएको जमाना कहाँबाट कहाँ हो गीतले सुन्न राम्रो लाग्छ अर्थ खोज्दै गएन अर्थै छैन गीतमा अझै एकजना मेरो आदरणीय दाइ सिन्धुले दाइ हुन्छ गीत यति राम्रो लाग्छ नि झट्ट सुन्दाखेरि अर्थ लाग्यो भने अर्थ कहाँ बेअर्थ हुन्छ गीतको बोल कति राम्रो छ क्या तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ रे आउने बाटैभरि फुल रोपेपछि कि त्यसको बाउ आउँछ को आउँछ कस्तो खालको कि तपाईँ आउनुहुन्छ आउने बाटैभरि फुल रोपेपछि घारी हुन्छ काँडा हुन्छ अहिलेको वान पिस त्यही हो छुने बित्तिकै यति च्यातिन्छ को आउँछ अब मैले दाइलाई सिकाइदिएछु यो गीत यसरी नगाउनु तिमी आउने बाटोमा घारी फाडी राखिदिए तिमी आइनौ कमसेकम तिमी आउने बाटो पिच गरे घारी फाडे राम्रो पारा राखे र पनि तिमी आइनौ किन भनेर रिसाउनु मिल्छ नि आउने बाटोहरू फुल्र पनि आउने हो तिमी आइनौ भनेर पुरै रिसाएर बसिरहेको छ गीत क्या कस्तो खालको गीत थियो दुवरी पनि त्यस्तै हो हिजो कतिलाई मैले सुनाइसकेको छु स्याउ ल्याइदियो कि केरा कतिजनाले सुन्नुभएको छ हिजो अब कतिजनाले सुनेको छ सुन्नेले नसुन्ने सुनाइदिनु ल मैले किन भने कि मैले नि सुनम सुनम कि नसुनम सुनम लोकदोरी पनि त्यस्तै छ गम्मको परेवाले दिदी हाम्रो चाहिँ केही छैन भनेन केटाले भनेर बसिरहेको छ लोकदोरी पनि त्यस्तै हो मान्छे कन्फ्युजन पुरै गीतको बोल टिभीमा आउनुपर्छ गीत त्यस्तै टाइपको हुन्छ हाम्रो ओलीजीले हिजो गीत गाएर गइसक्नु सबै मुखमा हालेको केरा काटेर गीतको बोल केरै काटेपछि आएको के खाने फेरि कुन केरा काट्यो भने कहिले न जाजी केरा न झप्री केरा कुन केरा काटेर हाल्यो मुख गीतको बोल त्यस्तो अर्को गीत त्यस्तै छ ए सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदेऊ कि केरा गीत सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदेऊ कि केरा भेट्न आउने मान्छेले सोध्नु पर्छ स्याउ ल्याइदेऊ कि केरा एक किलो कुखुरा मासु बोकेर आएको हुन्छ नि होइन हुन्छ कि हुँदैन अनि अचेलको दिदीबहिनीको माग चाहिँ के हुन्छ उताबाट केटाले सेर्छ नि सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदेऊ कि केरा अनि दिदीबहिनीले उताको च्याकेरा पनि चाहिँदैन स्याउ पनि चाहिँदैन अचेल त पानीपुरी खप्की खपखानी हो अरे उत्तरमा चाहिँ पानीपुरी तरपट्टि बेसी मन पर्यो होला गीतका बोल यस्तो यो गीतको कुरा नगरी बिराक्तै लाग्छ हौ मलाई त अर्को एउटा आधुनिक गीत छ हाम्रो डम्बरी नेपालीले गाएको गीत सुन्यो भने मान्छे नि बिहोस हुन्छ यो बिहे भएको जति साथीहरू हुन्छ हात उठाउनुहोस् त यता केटा साथीहरू बिहे भएको जति जम्मा मसुद त तिनजना मेरो त भएकै छैन त्यहाँ एउटा सानो खुच्चे भाइ पनि यसो गराएछ त्यसले चाहिँ आधी बिहे गराइहाल्छ यसो गरेर चाहिँ आधी बिहे गरायो है हो कि गर्लफ्रेन्ड धेरै डरा उठौँ कि नउठौँ भयो नउठौँ भने होला बुढी मार्ले भने त उठाउँ भने गर्लफ्रेन्डले देख्यो भने त खुट्टा यस्तो पख तिमीलाई कारवाही हुन्छ भाइ गीत क्या अर्थ हुन्छ नि गीतको आमा ध्यान दिएर सुन्नु त भाइले के लुगा सबै खोल्न लाग्छ के भन्नु सु गरेर छ क्या केटोले हेर्नु है विचार गर्नु कसको नानी हो एकदमै गाह्रो छ नि त अहिले नानीहरू हुर्काउनु पहिला पहिला गाउँघरमा हामी आमा बाले एकदम भिटामिन खान्थे सागपात खान्थे अनि हामी गाउँमै हिँड्दा हिँड्दै काम गर्दै जन्मेर यत्रो भयौँ अहिलेको यो बच्चा जन्माउने यति गाह्रो एक महिना अगाडि नै हस्पिटलमा पुरै तयारी भएर सुतेर भन्नुपर्छ बच्चा जन्मिनु भएपछि अनि डक्टरले फेरि सजिलोसँग जन्मिनु दिन्छ र थितेर नि चरेर घुँडीमा बच्चालाई रेस्लिङ खेलाएर अनि त्यहाँबाट केही सिप लाएर अनि तपाईँको त चिर्नुपर्छ भनेर लगाइदिन्छ त्यस्तो दुःख गरेर जब बन्नु बच्चाको नवीन देवले पनि चिरेर हो ए चिर्ने मान्छे दिए हुनुपर्छ कि शुभ स्वास्थ्य तथा क्लिनिक चिर्न जानु पर्दैन धेरै टाढा उहाँले तपाईँ आफै हो चिर्ने यो चाहिँ के का कारणले भन्दा हामी अर्ग्यानिक खान छोड्यौँ सागपात खान छोड्यौँ सुखी हुन थाल्यौँ काम नगर्ने अब पहिला आमाहरूमा तल श्रीनगरबाट हिँडेर आउनुहुन्थ्यो होइन नुन बोकेर अहिले त मोटरसाइकलमा गुटुङ टुङ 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 यहाँ आयो पेपे परा भाइ एकछिन रोक्न म पनि जान्छु भनेर पुरा झुन्डियो गयो यहाँ ट्र्याक्टरमा कहाँबाट हुन्छ पहिला त हिँड्थेँ दुःख गर्थेँ भारी बोक्थेँ र पो शरीर पनि स्वस्थ हुन्थ्यो राम्रो हुन्थ्यो
अहिले दुःख नगर्ने अनि कहाँबाट सजिलो हुन्छ जमाना त्यस्तो आयो हो कि भन्नु त मनकै कुरा भन्नु बच्चाले भनेर लानु साँच्ची नि वास्तवमा यो हो त्यही भएर गाउँकै सागपात गाउँकै बोली वचन गाउँकै सबै कुरा राम्रो हुन्छ अर्ग्यानिक टिपिकल ठिक हुन्छ भन्न चाहन्छु मैले गीतको प्रसङ्ग जोडेको थिएँ एकजना गीत यो चाहिँ बिहे गर्नेहरूको लागि पीडादायक गीत हो गीतको बोल कस्तो छ भने तिमी मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ सिउँ त तिमीहरूकै हातबाट रङ्ग्या तर अन्तिमपल्ट भेट्न आऊ रे कस्तो खालको गीत हो यो तिमी मेरो जीवनबाट जाने भए जाऊ सिउँ त अर्कैको हातबाट रङ्ग्यौ तर अन्तिमचोटि भेट्न चाहिँ यता आउने त्यो अन्तिमचोटि भेट्न उसले बोलाएपछि बिहे गर्ने मान्छे चाहिँ के डम्बु बजार भयो नि कस्तो खालको गीत हो यो बिहे गर्नेलाई कति पीडा हुन्छ राम्रो यस्तो महँगीको सुन 50,000 तोला सुन खर्च गरेर बिहे गरेर आफूले बल्ल बल्ल आयो नि त भेट्न अन्तिमपल्ट अर्कैले बोलाएपछि के गर्ने कस्तो खालको गीत हो यो मैले दाइ यो गीत गलत हो मान्छे बिग्रिन्छन् गीतलाई सपार्नुहोस् भनेर के भन्दैछु नि तिमी मेरो जीवनबाट जाने भए जाऊ हिजोसम्म यता थियो आजदेखि उतै जाऊ यस्तो टाइपको क्या कमसेकम बिहे गरेर पनि त यहाँनिर मार पर्दैन नि त्यति गरेपछि सबैको भावना मर्म बुझ्नु पऱ्यो गाह्रो छ अब यो गीत सङ्गीतलाई धेरै गाली नगरौँ होला मार्छन् हौ मलाई त भेट्यो भने त सबैले खतम पार भन्यो अब हुन त फेरि यहाँ हँसाउने पालो दिनुहोस् काबुलेको भोलि भनेर पाल्दोरहेको थिएँ अब मैले नहँसा पनि तपाईँहरू बिचमै हाँसिरहनु होला हा गरेर नभए फेरि भरे पैसो चेट गाह्रो छ अझै हाँस्ने हो कसले मुख धुने त हाँसी भयो गरे सानो भाइ फिरीमा हाल त्यो टिकट नकाट्यो नि आमासँग आयो कि बासँग बा खै अघि एउटा भाइलाई भाइ तिम्रो बाबामा के गर्छन् भनेर सोधेको खै अङ्कल म त 8 बजे नै सुतिहाल्छु के गर्छन् थाहै छैन भन्छ यस्तो जिन्दगी बाटो भइसक्यो अहिले अर्ग्यानिक क्या उयो बसिरहेको छ रुमाल बाँधेर चिन्छु नि म हाँस्छ मुहार चिनेकै भाइ हो र यो सर्वव्यापी युवा क्लबले यति ठुलो बेजोड यति धेरै जम्बु टोली कलाकार ल्याएर यति सम्पन्न कार्यक्रम गरौँ प्रकाश सरलाई खोकी नै चलिसक्यो बरे बजेले सुहाएको अब भरे कति दिनु पऱ्यो भने पुरै उहाँ चिन्ता छ पर्दैन टेन्सन नलिउँ त्यस्तो गाह्रो मान्छे होइन म यत्रो आमाहरू टिकट काटेर आउनु भयो सबै टिकट काटेर होइन त कि फेरिमा हो टिकटै काटेर हो टिकट काटेर आउँछ त्यो हाट उठाउनुहोस् त्यसलाई टिकट काटेर आउँछ यी थाहा भइहाल्छ नि भाइ जति सबै भागेर काँचे पर हाल्यो टोइलेट पछाडि एउटा आँफल्ला हाल बाँदर जस्तो अघि नै अघि एउटा एक ठेल्ला ठेल म काममा खुट्टा राख्छु क्या भन्दै थिएँ त मलाई आमा कति सोध्नु सबै टिकट काटेर यी भाइ जति सबै टोइलेटको चेपर कहाँबाट हामीले राम हर गर्दै जाने 30 रुपियाँको टिकट काट्नु यत्रो बेर हँसाएको हो त त्यो 60को काट्दा नि हुन्छ म हँसाएको थिएँ मैले अब यहाँनिर पालो अझै हाने कि सक्यो भयो भाएन भाएन अब यहाँ भूमिका दिदीले गाउनुहुन्छ अनि एकछिनपछि म फेरि हँसाउँदै हुन्छ है ए तक्ने बुढाको भन्नु छ तक्ने र माग्नेको अन्तिममा गर्नु भन्नुभएको छ यो तक्ने बुढा भने चाहिँ मेरी बासेको फेमसै हो यताबाट तक्मे आउँछ हाउ लाखै सेबारो हाउ 1913देखिको इमाने चित्र पेस्टिक भएको मान्छे हो म हौ झुसे कहाँ गयो तिम्रो भाउ अघिदेखि म यहाँ बोलिरहेको छु तिमी चाहिँ कहाँ गएको हाउ फेरि किन जान्ने भएको अघिदेखि म गीत गाउँछु भन्दैछु फेरि किन बिचमा बजाउने भएको अनि गाउनु पऱ्यो नि त गाउँछु मात्रै भन्दै हुन्छ लाटाले दिएर बारीका पाटा पुऱ्याइन्छ अनि थाहा पाउँछ हाउ लाखे लु यसरी चाहिँ पाते नबोलौँ हो अघिदेखि आमाहरू झुप तोक्मेले गाउँछ भनेर त बसिराख्नु भएको छ नि हौ गीत गाउनु पर्दैन मैले हौ लु ताली सबैले बजाउँ हो सेवा म गीत गाउँछु हौ तयारी गरौँ त एकछिन बेला भएको छैन किन जान्ने भएको फेरि नानी हौ त्यो गाजर पनि कहाँनिर लगाएको त भुसुके आँखा माथि पो लगाएर आएको छ त हौ अहिलेको केटाकेटी के भएको हौ गाजर त आँखा मुनि लगाउने कि आँखा माथि लगाएर भुसुके लु हेरौँ त हौ मलसाप्राको जस्तो पुरै आँखा बनाएर आएको छ अहिलेको केटाकेटी त यस्तै हो कि लाखे हौ गीत गाउँछु सबैले गीतको तालमा ताली बजाऊ हौ 1914 इटमा लड्दा पाको मैले तक्मा सेवाहरू मिल्दैछ कि बजाउँदैछु 1914 युद्ध लड्दा पाको मैले तक्मा
धनै मैले दुश्मन काटो चर्खाएको झोकमा देउराले भनेछ ढुङ्गाको डर्केलाई मान्छौ ढुङ्गाको काटिउँला फरु जम्मै सेवार हौ। हौ यो ढुङ्गा भनेपछि त म बात पुरै आगिदेखि घुरेर हेर्दैछौ कि। हौ तिम्रो ढुङ्गा काट्ने भनेको मेरो काट्ने भनेको लाख के तालको मान्छे हौ। हौ तिमी धेरै जान्दिन हौ न, उहाँ आफै डराएर उ गरेर आएछ नि बेकारमा बाछ भएर धेरै नबोले त्यहाँ भूमिका गिरीको गाउने पालेछ। हौ लु ठिकै छ कि, अब 90 फाउन्टेनदेखिको इमानी चित्र प्रेस्टिज भएको लाउरे आइसकेपछि एकैछिनपछि फेरि नाच्नुपर्छ। हौ त्यहाँ तिन जेलसम्म चाहिँ राम्रोसँग बस्ती गर्नु, अहिले चाहिँ जान्छु लु सेवार हो।